हजुरहरुले स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँ बाख्रा किनेर लिएर आएको मैले चाहिँ युट्युबको फर्स्ट इन्कमले तीनटा लिएर आउनु भएको मम्मीले। पुरानो चाहिँ त्यहाँ माथि छ। यो त घरकै हो त्यो त। पहिला पुरानो भनिरहेको छु त। यो तीनटा किनेर ल्याएको यहाँ माथि चाहिँ बोकाले हान्देर तर ल्याउनु चाहिँ ल्याएको छु। यस्तो छ नि कस्तो हुन्छ अब हामी पाल्दै जाँदा। अनि एउटा सानी सानी छन् किनेर ल्याउँदा चाहिँ पेट अलिक खपक्क छ। अब यहाँ बसेपछि चाहिँ अलिक मोटाउँछन् कि यस्तो दुब्लो दुब्लो ल्याख। अब कस्तो हुँदो रहेछ हामीले पालेपछि हेर्दै जाम। अनि स्याहार गर्दै गएपछि चाहिँ फेरिन्छ। अब अहिले तेल र अन्डा खाँदैछ यहाँ यस्तो छ नि। हाम्रो घरको जोकर चाहिँ यहाँ अलि हानेको हाने गर्छ यसले त जसलाई पनि। जोकर त हान्छ है। सिङ ढाडो पाएर दुईटा घरको बोका जति काटिहाल्यो। अब त्यहाँ हेर नि ल मुनि राम्रो छ। अभि माया गरेर हेर न उसले चाहिँ उहाँ छानो मुनि माया गर्यो। छानी मुनि बेचिरहेको छानी मुनि हेर नि छानी मुनि हेर न। उपियाँ छ कि हो यसले? उपियाँ पनि छ कि अरे? उपियाँ रहेछ नि। उपियाँको पाउडर छ होइन? पाउडर अनि उपियाँ परेको भएर दुख्लाको यो बाख्रा है। हाल्ने पाउडर हुँदैन र? हुँदैन नि। अरे जाम आऊ। नमस्ते गर्देऊ ल। नमस्ते गर्देऊ यहाँ। नमस्ते गर। नमस्ते गर्दै छोरी ल। कृष्ण नमस्ते गर। ल नमस्ते गर्देऊ। नमस्ते गर न। यहाँ मोबाइल हेरेर नमस्ते गर्देऊ। हात बुलु गर। जाऊ हात धुनी ल भित्र जाऊ। आमालाई हात धुइदिनु मलाई जाऊ। नमस्ते नमस्ते हजुर सबैलाई स्वागत छ। खाना खाएका छौँ। सबैजनालाई स्वागत छ। हामी चाहिँ सादा अब हामी चाहिँ आज तिती करेला बोडीको तरकारी मुसुरीको दाल अनि बासमती चामलको भात छ आज चाहिँ। ल अब हामी खान थाल्यौँ। ल सबैले हेरिदिनु होला। ल गम भोक लागेको बेलामा हामी त खाना थाल्यौँ है। अब बारीबाट भर्खरै आएको।
खाना कसलाई त्यसलाई नि हाल्ने अरे परे मलाई दहीमा मात्रै त्यहाँ हाल्ने यहाँ No. Ada ni. Dia darah ni. Ada. Ini tak. Tu hiu je. Anh phơi là đập. Bahan bila kanan pun. Kalau mana bilang salah itu sudah. अलिक कम भएको थियो खुर्सानी गरम गरम खान थाल्यो उहाँ यो मकै पनि हालिदिनु पनि घाममा त्यसै भाइ
खाना खाएर अब हामी खाना खाइसक्यौँ। अब दर्शकहरूलाई सबैलाई विदेशमा हुने दिदी बहिनी दाजुभाइ बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अब हामी यति भन्दै अब आजलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छौँ। ल बाई बाई।